सबैलाई नमस्ते। आज पनि म यहाँहरुको सामु एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। भिडियो रहेको छ कक्षा 12 मा समावेश गरिएको एउटा एसे, अंग्रेजी एसे, जसको नाम रहेको छ द हाफ क्लोज्ड आइज अफ द बुद्ध एन्ड द स्लोली सिंकिङ सन, जुन शंकर लामिछानेद्वारा लेखिएको हो। यो निबन्धको समरी इन नेपालीमा यसको समरी र यसको क्वेशन एन्सर र यसको थीम मैले लिएर उपस्थित भएको छु। आशा छ यो भिडियो यहाँहरुलाई पक्कै पनि मन पर्ने छ। जो नेपालीमा बुझ्न रुचाउनुहुन्छ, नेपालीमा पढ्न रुचाउनुहुन्छ, उहाँहरुको लागि टार्गेट गरेर बनाइएको यो भिडियो हो। आशा छ यो भिडियो यहाँहरु अन्तिमसम्म बसेर हेर्दिनु हुनेछ र भिडियोलाई लाइक र शेयर गरिदिनु हुनेछ र च्यानललाई सब्स्क्राइब गरी सहयोग गरिदिनु हुनेछ। ल त आउनुस् आजको यो भिडियो सुरु गरौँ। द हाफ क्लोज्ड आइज अफ द बुद्ध एन्ड द स्लोली सिंकिङ सन को समरी र यसको क्वेशन एन्सर र यसको थीम को बारेमा आज मैले यो भिडियो मार्फत शंकर लामिछानेद्वारा लेखिएको एउटा कथा, इंग्लिश कथा, अंग्रेजी कथा, जसको नाम रहेको छ द हाफ क्लोज्ड आइज अफ बुद्ध एन्ड द स्लोली सिंकिङ सन। यसलाई मैले नेपालीमा यसको समरी बताउन गइरहेको छु र त्यो भन्दा पहिले हामी के गर्दै छौं त यसको समरी भन्दा पहिले हामीले शंकर लामिछानेको बायोग्राफीको बारेमा हामी सर्टमा के गर्छौं त अबाउट अथर को बारेमा हामी कुरा गर्छौं। शंकर लामिछाने was born in Kathmandu but lived in Banaras with his uncle at a young age। शंकर लामिछाने काठमाडौँमा जन्मिएका थिए तर उनी सानो हुँदा बनारसमा बसे। After receiving a college education at त्रिचन्द्र कलेज इन काठमाडौँ, काठमाडौँको त्रिचन्द्र कलेजबाट कलेज शिक्षा प्राप्त गरिसकेपछि he took his first job at the age of 22 र उनले आफ्नो 22 वर्षको उमेरमा पहिलो जब सुरु गरे and worked for several governmental and cultural institutions in the capital। र उनले काम गर्ने क्रममा धेरै सरकारी सांस्कृतिक संस्थानहरुमा उनले काम गरे जो राजधानीमा अवस्थित थिए। In his later years, उनका पछिल्ला वर्षहरुमा he became the manager of a handicraft store। र उनी आफ्नो जीवनको पछिल्लो समयतिर एउटा हस्तकला केन्द्रको एउटा म्यानेजर, प्रबन्धक या व्यवस्थापक पनि उनी भए। लामिछाने was an admirer of modern American fiction। लामिछाने साहित्यिक रूपले आधुनिक अमेरिकी कथाको प्रशंसक पनि थिए and frequently mixed with foreign visitors to Nepal। र उनी प्रायजसो विदेशी टुरिस्टहरुसँग पनि निरन्तर रूपमा घोलमेल हुने गर्थे। His stories are heavy with symbolism। र उनका कथाहरू बिम्बवादले भरिएका छन्, often lacking a conventional plot। र उनका कथाहरूमा परम्परागत प्लटहरू हुँदैन and more closely resembling essays। र उनका कथाहरू धेरै निकट रूपले निबन्धसँग मिल्दाजुल्दा खालका हुन्छन्। But his prose is rich and poetic। तर उनका निबन्धहरू या गद्यहरू अझै एकदमै खदिला र काव्यात्मक हुन्छन्। This story is taken from Himalayan Voices, an introduction to Nepali literature, translated and edited by Michael Hart। र यो हामीले पढ्दै गरेको कथा उनको कथा संग्रह हिमालयन भोइसेस एन इन्ट्रोडक्सन टु नेपाली लिटरेचर बाट लिएको थियो, जसलाई माइकल हर्टले सम्पादन र अनुवाद गर्नुभएको थियो। द स्टोरी डिल्स विथ द मोनोलग्स अफ टु क्यारेक्टर्स। र यो कथा दुईवटा पात्रहरूको मनोवाद, यो सिधा बोलेको हैन, मनोवादलाई उनले के गरेका छन् त इमेजिन गरेर लेखेका छन् र जसमा पात्रहरू दुईवटा छन्, अ टुरिस्ट गाइड इन काठमाडौँ भ्याली र एउटा काठमाडौँ उपत्यकाको पथ प्रदर्शक एन्ड अ फरेन टुरिस्ट, एउटा विदेशी पर्यटक। द स्टोरी इज डिफरेन्ट फ्रम कन्भेन्सनल स्टोरीज। र यो कथा परम्परागत कथाहरू भन्दा एकदमै फरक छ। एन्ड इन्स्टेड अफ सोइङ एक्सन्स एन्ड इभेन्ट्स, र कथामा एक्सन र इभेन्टहरूलाई देखाउनुको सट्टा द स्टोरी रेकर्ड्स व्हाट द टु क्यारेक्टर्स थिङ्क इन अ स्ट्रिम अफ कन्सियसनेस टेक्निक। र कथाले के गर्छ त अब परम्परागत तरिकाले पात्रहरूको रोल देखाउनुको सट्टा यसले स्ट्रिम अफ कन्सियसनेस टेक्निकमा कथाहरू पात्रहरूले भनेको कुरालाई रेकर्ड गर्छ या अभिलेख राखेको हामी पाउँछौं। यो थियो शंकर लामिछानेको बारेमा छोटो निबन्ध अथवा छोटो विवरण र कथाको मुख्य विषयवस्तु
र कथाको चरित्रको बारेमा हामीले हेऱ्यौँ र योभन्दा अगाडि हामी के गर्छौँ त कथालाई हामी समराइज गर्न गइरहेका छौँ कथालाई हामी नेपालीमा के गर्छौँ त ट्रान्सलेट गरेर यो कथालाई हामी बुझ्ने प्रयास गर्नेछौँ र त अब आउनु सुरु गरौँ यो कथाको समरी त्योभन्दा पहिले हामीले के गर्छौँ त समरी भन्दा पूर्व हामी के गर्छौँ त त्यहाँ पात्रहरूको बारेमा कुरा गर्छौँ हुन त हामीले भनेका छौँ इट वाज नट लाइक दोज ट्रेडिसनल स्टोरिज बट इट इज डिफरेन्ट फ्रम दोज ट्रेडिसनल स्टोरिज बट इट हेज सम क्यारेक्टर्स टु तर क्यारेक्टरहरू छ बट दे डोन्ट स्पिक आउटवर्डली चाहिँ बोलेको हामी देख्दैनौँ बट दिज आर टोटली डिपेन्डेड अन दि मोनोलग्स अफ द क्यारेक्टर्स है क्यारेक्टर जुन क्यारेक्टरलाई राइटरले के गरेका छन् त सृजना गरेका छन् र तिनीहरूको मोनोलग मार्फत उनले के गरेका छन् त डायलगलाई एक्सपोज गर्ने प्रयास गरेका छन् र हाम्रो स्टोरी रहेको छ द हाफ क्लोज्ड आइज अफ द बुद्ध एन्ड द स्लोली सिङ्किङ सन आधा बन्द गरिएका बुद्धका आँखा र बिस्तारै अस्ताउँदै गरेको सूर्य पात्र नम्बर 1 मा रहेको छ द टुरिस्ट पर्यटक रहेको छ र पर्यटकको बारेमा अ वेस्टर्नर एउटा पश्चिमी हुन् टुरिस्ट अर अ गेस्ट अथवा एउटा पाहुना हु होल्ड्स एस्थेटिक भिजन रिगार्डिङ नेपाल बेस्ड अन हिज स्टडी इन हिस्ट्री कल्चर एन्ड रिलिजन र एकजना विदेशी पाहुना जसले नेपालसँग एउटा किसिमको एस्थेटिक भिजन एउटा सौन्दर्यको दृष्टि राख्छन् नेपाल सन्दर्भमा र आफ्नो अध्ययन जुन इतिहासको अध्ययन संस्कृति र धर्मको अध्ययनको आधारमा नेपालप्रति उनको दृष्टिकोण एस्थेटिक भिजन रहेको छ अर्को पात्र नम्बर 2 सेकेन्ड क्यारेक्टर रहेका छन् द गाइड अथवा टुरिस्ट गाइड भनेर हामीले चिन्छौँ हि बिलोङ्स टु नेपाल अ नेप्लिज पर्सन एन्ड अ टुरिस्ट गाइड ह्याभिङ गुड नलेज अबाउट द नेप्लिज आर्ट र अर्को पात्र रहेको छ एकजना नेपाली व्यक्ति जो टुरिस्ट गाइड पनि हो जसको नेपाली आर्ट नेपाली कला कल्चर संस्कृति जियोग्राफी भूगोल एन्ड रिलिजन र धर्मको बारेमा उनलाई प्रशस्त ज्ञान छ बट हेज अ फिलिङ अफ इन्फेरियोरिटी तर उनमा एक प्रकारको अलिकति निचताको भावना रहेको छ इन कम्पेरिजन टु द वेस्टर्न्स पश्चिमीहरूको तुलनामा हामी चाहिँ एकदम आफूलाई उनी के ठान्छन् त अलि सानो ठान्छन् त्यस्तो प्रकारको पात्र रहेका छन् द गाइड र अर्को पात्र रहेका छन् त्यहाँ द फार्मर्स फ्यामिली जहाँ उनीहरू घुम्दै जाँदा पुग्छन् एउटा फार्मरको फ्यामिलीमा त्यो परिवार पनि एक किसिमको क्यारेक्टरकै रूपमा त्यहाँ देखा परेको छ अथवा स्टोरीमा वर्णन भएको छ र त्यो परिवारको बारेमा द सिम्पल फार्मर्स फ्यामिली सरल किसानको परिवार लिभिङ इन अ रिमोट भिलेज एकदम दुर्गम गाउँमा बसिरहेको ह्याभिङ हाई फेथ जसको एकदम उच्च विश्वास रहेको छ इन्टिमेसी भनेको निकटता रहेको छ काइन्डनेस दयाको भावना रहेको छ एन्ड ग्रेटिच्युड इन देमसेल्भ्स र आफैमा उनीहरू के छ त आभारी ऋणी हुने एक किसिमको कृतज्ञताको पनि उनमा फिलिङ रहेको छ अ प्यारालाइज चाइल्ड र अर्को रहेको छ एकजना प्यारालाइसिस भएको बालक पनि एउटा क्यारेक्टरको रूपमा हामी त्यहाँ देख्छौँ बट द बोय डजन्ट स्पिक द बोय डजन्ट ह्याभ एनी रोल है रोल त हामी देख्दैनौँ तर हामी थ्रु दि एक्सप्लेनेसन अफ द राइटर वी क्यान अन्डरस्ट्यान्ड वाट टाइप अफ द बोय हियर हि इज अ बोय हु सफर्स फ्रम पोलियो जुन केटो पोलियोबाट पीडित भएको छ पोलियो डिसअर्डरबाट एन्ड हि कान्ट स्पिक प्रपरली र सही तरिकाले बोल्न सक्दैन अथवा हामी भन्न सक्छौँ हि कान्ट स्पिक नर हि क्यान मुभ हिज बडी न त उसले आफ्नो शरीर नै चलाउन सक्छ बडी पार्ट्स शरीरका अङ्गहरू चलाउन सक्दैन एक्सेप्ट हिज आइज इन्डिकेटिङ प्युरिटी मात्रै उसको आँखा के हुन्छ त त्यो शुद्धता देखाइरहेको छ त्यही आँखालाई के गरिएको छ त स्टोरीमा पहिलो चाहिँ प्राथमिकता दिएको हामी देख्छौँ एन्ड इट वाज अल अबाउट द क्यारेक्टर्स यो के थियो त क्यारेक्टरको बारेमा थियो अब हामी के गर्छौँ त लेट्स समराइज द स्टोरी र हामी कथालाई समराइज गर्छौँ मेन समरी द हाफ क्लोज्ड आइज अफ द बुद्ध एन्ड द स्लोली सिङ्किङ सन बाई शङ्कर लामिछाने इज अ सिम्पल स्टोरी बिङ टोल्ड थ्रु अ डिस्कसन बिट्विन टु क्यारेक्टर्स यो कथा जसको शीर्षक रहेको छ द हाफ क्लोज्ड आइज अफ द बुद्ध एन्ड द स्लोली सिङ्किङ सन जसलाई शङ्कर लामिछानेले लेख्नु भएको हो यो कथा एकदमै सरल छ र कथालाई दुईवटा पात्रहरू जो अ टुरिस्ट एन्ड अ गाइड एउटा टुरिस्ट एउटा गाइडको डिस्कसन छलफल
मार्फत उनीहरूको मोनोलग मार्फत के गरेको छ त बनाइएको छ र त्यसलाई त्यसरी लेखिएको छ अथवा त्यसरी यसलाई के गरेको छ त न्यारेट गरिएको छ। इट वाज इन्क्लुडेड इन द एन्थोलोजी हिमालयन भोइस इन इन्ट्रोडक्सन टु मोडर्न नेपाली लिटरेचर र यो कथा शङ्कर लामिछानेको कथा सङ्ग्रह जसको नाम हिमालयन भोइस एन्ड इन्ट्रोडक्सन टु मोडर्न नेपाली लिटरेचरबाट लिएको विच वाज रिलिज इन 1991 र त्यो सङ्ग्रह 1991 मा रिलिज भएको थियो। द स्टोरी सेट इन एन्ड अराउन्ड काठमाडौँ नेपाल्स क्यापिटल सिटी र यो कथा काठमाडौँ अथवा काठमाडौँ वरिपरिको वातावरणमा सेट गरिएको छ जुन नेपालको राजधानी सहर पनि हो। इन द स्टोरी बोथ अफ द क्यारेक्टर्स एक्ट एज न्यारेटर्स र कथामा दुवै पात्रहरूले न्यारेटरको भूमिका खेलेका छन्, कथावाचकको भूमिका खेलेका छन्। द फर्स्ट इज अ नेपाली गाइड र पहिला रहेका छन् नेपाली गाइड एन्ड द सेकेन्ड इज अ फरेन टुरिस्ट, अर्को पात्र रहेका छन् विदेशी टुरिस्ट। हाउएभर द वेस्टर्न टुरिस्ट प्रिटेन्ड्स टु बी एन एक्सपर्ट, तथापि विदेशी पर्यटकले आफू एकदमै विज्ञ रहेको प्रिटेन्ड गर्छन्, बहाना गर्छन्। सेङ के भनेर बहाना गर्छन् त आई कुड टेक यु अलङ योर एन्सियन्ट वेज, म तिमीलाई तिम्रा प्राचीन मार्गहरूमा डोर्याएर लिएर जान सक्छु। यु आर माई टुर गाइड फर टुडे, हुन त तिमी आजको लागि मेरो टुर गाइड हौ, बट आई फिल आई क्यान हेल्प गाइड यु एज वेल, तर म तिमीलाई पनि गाइड गरिकन सहयोग गर्न सक्छु भनेर उनले एक किसिमको प्रिटेन्स उनमा देख्छौँ हामी, उनले त्यो कुरा भनिरहेका छन् टुरिस्टले। द नेपाली गाइड रिप्लाइज इन्डिकेटिङ द्याट र नेपाली गाइडले यो देखाउँदै जवाब दिइरहेको हामी पाउँछौँ कि हि अन्डरस्ट्यान्ड मोर अबाउट द सब्जेक्ट एट ह्यान्ड, र उनले के गर्छन् त सब्जेक्ट जो विषयवस्तु भन्दा पनि अझ उनले बुझेका छन् भनेर उनले के गर्छन् त बताउँछन्। द स्टोरी बिगिन्स विथ अ प्लेजेन्ट एटमोस्फेरिक डेस्क्रिप्सन अफ काठमाडौँ भ्यालु। कथा कसरी सुरु भएको छ त? कथाको सुरुवात एकदमै काठमाडौँ उपत्यकाको सुन्दर वर्णनको साथमा सुरु भएको छ, कम्प्लिट विथ भिजुअल ब्युटी, जुन सहर एकदमै हेर्दाखेरि सुन्दरताले भरिएको छ। एन्ड भेरियस कलर्स अफ होम्स, विभिन्न रङ्गीन घरहरू, ब्लू हिल्स, नीला पहाडहरू एन्ड सो अन, यस्तै यस्तै जुन एस्थेटिक प्यानोरामाको डिस्क्रिप्सन गरेर कथा सुरु भएको छ। द गेस्ट देन रिमार्क्स द्याट, त्यसपछि पाहुना अथवा टुरिस्टले यो टिप्पणी गर्छन् कि द इस्ट हाज कन्ट्रिब्युटेड सो मेनी थिङ्स, पूर्व अर्थात् हामी पूर्वीयहरूले धेरै योगदान दिएका छौँ। सच एज द पुरान्स, पुराणहरू इष्टको योगदान हो पूर्वको। एन्सियन्ट टुल्स, प्राचीन सामग्रीहरू। आइभरी अर्नामेन्ट, दाँतका हात्तीका दाँतका गहनाहरू। पाम लिफ म्यानुस्क्रिप्ट्स, है पामका पातहरूमा लेखिएका पाण्डुलिपिहरू। एन्ड कपर प्लेट इन्स्क्रिप्सन, त्यसै गरिकन ताम्रपत्रहरू, तिनी चाहिँ के हुन् त इष्टका कन्ट्रिब्युसन हुन् भनेर टुरिस्टले भन्छन्। द गाइड देन टेल्स द स्टोरिज अफ मञ्जुश्री एन्ड हाउ हि स्ट्रक्ड विथ हिज सोड एट चोभार। त्यसपछि गाइडले एउटा कथा बताउँछन् कसरी मञ्जुश्रीले आफ्नो तरबारले चोभारमा हिर्काए, अलाइङ पिपल टु सेटल इन काठमाडौँ भ्याली लेटर अन, जसले गर्दा काठमाडौँमा मान्छेहरू बस्ती बस्न लायक भयो। एज वेल एज द सम्यक गेज, त्यति मात्र होइन उनले सम्यक गेजको पनि कुरा गर्छन्, सम्यक दृष्टिको पनि कुरा गर्छन्। अफ द 7 हेडेड मङ्क्स, जुन चाहिँ एकदम टक्लु भन्छौँ हाम्रो भाषामा, अथवा तालु खुइल्याएका भिक्षुहरू एन्ड नन्स र भिक्षुनीहरूका दृष्टिहरू। वेयर रिसिभिङ आर्म्स एन्ड स्प्रेडिङ बुद्धिस्ट प्रिचिङ, जसले भिक्षा मागिरहेका छन् र बुद्धिस्ट जुन बुद्धका सन्देशहरू उपदेशहरू हो त्यसलाई फैलाइरहेका छन्। नियर द काष्ठ मण्डप, काष्ठ मण्डपको वरिपरि। विच रिप्रेजेन्टेड प्युरिटी, जसले के गर्थ्यो त एउटा शुद्धता पवित्रताको प्रतिनिधित्व गर्थ्यो। तिनीहरूको बारेमा पनि के गर्छन् त टुरिस्ट गाइडले बताउँछन् तिनीहरूलाई। देन दे डिस्कस देयर प्यासन फर वुडन फिगर्स, अनि पछि दुईजनाले काठका काष्ठकला भनौँ न वुडन फिगर्स, तिनीहरूप्रतिको फ्यासन अथवा जान्ने चाहनाको बारेमा इच्छा प्रकट गर्छन्, छलफल गर्छन्। नेप्लिज फोक म्युजिक, त्यसै गरिकन नेपाली लोक सङ्गीतका कुराहरू। भेरियस कल्चर्स, धेरै संस्कृतिहरू जस्तै सच एज आर्यन संस्कृतिहरू, नन आर्यन संस्कृतिहरू, गैर आर्य संस्कृतिहरू, हिन्दू संस्कृति एन्ड बुद्धिस्ट बौद्ध संस्कृतिहरू। एन्ड ड्रिङ्किङ वाइन, र रक्सी पनि खान्छन् उनले त्यही बिचमा, खास गरिकन टुरिस्टले। द टुरिस्ट एक्सप्रेसेस ग्रेटिट्युड टु द गाइड फर सप्लाइङ हिम विथ नेपाली एन्ड नेवारी कुसन, र टुरिस्टले
आफ्नो गाइडप्रति आभार पनि प्रकट गर्छन्। के को लागि भने उनले नेपाली र नेवारी जो खाना बनाउने विधि हो त्यो प्रदान गरेकोमा, त्यो सिकाएकोमा उनीप्रति आभार पनि प्रकट गरेका छन् टुरिस्टले आफ्नो गाइडप्रति। फलोइङ द्याट त्यसपछि दे एक्जामिन द लाइफ्स एन्ड स्टोरिज अफ प्रिन्सेस भ्रिकुटी। त्यसपछि उनीहरूले जीवन र इतिहासको बारेमा, जुन राजकुमारी भ्रिकुटी थिइन् उनको बारेमा उनले कोट्याउँछन्। एन्ड किङ अंशुवर्मा, त्यसै गरिकन राजा अंशुवर्माको बारेमा, एज वेल एज हाउ द किङ कल्टिभेटेड हिज रिलेसनसिप विथ हिज नेबरिङ कन्ट्रिज, र त्यसको बारेमा पनि उनीहरू छलफल गर्छन्। कसरी राजा अंशुवर्माले आफ्ना छिमेकीहरूसँगको सम्बन्धलाई मलजल गरे, कल्टिभेट गरे भनेर पनि उनीहरू छलफल गर्छन्। अ स्टोरी प्रोजेक्टेड इन द पिक्चर एन्ड रिलेटेड बाई एन एल्डरली म्यान टु हिज ग्रान्डसन। र त्यो जुन कथा के हुन्छ त चित्रमा देखाइएको या एकजना के अरे बुढोले आफ्नो नातिलाई भनेका कथाहरू पनि उनीहरू छलफल गर्छन्। द टुरिस्ट इज ओभरजोइड बाई द वेलकमिङ स्माइल्स ही रिसिभ्स वेयरएभर ही गोज। र टुरिस्ट एकदमै ओभरजोइड हुन्छ, खुसीले अत्याधिक मातिन्छ भनौँ। किनभने जहाँ जान्छ उसले के पाउँछ त वेलकमिङ स्माइल, एकदम स्वागत गर्दै मुस्कुराइरहेका मुस्कानहरू, जहाँ जान्छ मुस्कानले स्वागत गरिरहेका छन् नेपालीहरूले। Comparing it to the farmer's son returning home from hard work and assuming himself and the people hospitable behavior। र मानव उसले टुरिस्टले त्यसलाई केसँग तुलना गर्छन् भने एकजना किसानको छोरा जो चाहिँ काम गरिकन एकदम कडा मेहनत गरिकन घर फर्कँदैछ र त्यसलाई घर परिवारले कसरी स्वागत गर्छन् भन्ने कन उसले आफूलाई पनि एउटा किसानको छोरोसँग तुलना गर्छ। त्यो बेला जुन उनीहरूको व्यवहार एकदम हस्पिटेबल छ, एकदमै न्यानो व्यवहार छ। They have one more drink for the Nepalese people's beautiful smile। किनभने उनीहरू ड्रिङ्कमा बसिरहेछन्, त्यो भएर नेपाली जनताको, नेपालीहरूको सुन्दर मुस्कानको लागि उनले एकपटक फेरि पिउँछन्। Then they explore other types of eyes। त्यसपछि उनीहरू अरू प्रकारका आँखाहरूको खोज गर्छन्। Such as the eyes in the windows, जस्तै झ्यालका आँखाहरू, the eyes on the door panels, ढोकाका प्यानलहरूका आँखाहरू, the eyes on the stupas, स्तूपमा कुदिएका आँखाहरू, the eyes of the people, जनताका आँखाहरू, the eyes of the हिमालय, हिमालयका आँखाहरू, and the half closed eyes of the Lord Buddha, अथवा आधा बन्द गरिएका भगवान बुद्धका आँखाहरू। Referring to the country as a land of eyes। मानवले के गर्छन् त नेपाललाई आँखाको देश भनेर पनि रिफर गर्छन्। These eyes reveal a new culture। ती आँखाहरूले एउटा नयाँ संस्कृतिलाई उद्घाटन गर्छन्। अ डाइभर्सिटी अफ रिलिजन्स, धार्मिक विविधतालाई उद्घाटन गरिरहेको छ। सिभिलाइजेसन, सभ्यताको विविध मेमोरिज है, एकदम स्पष्ट स्मरणहरू एन्ड अ लङ ट्रिप, एउटा लामो यात्रालाई के गर्छ त देखाइरहेको छ। द गाइड टेल्स अबाउट द टेम्पल अफ आदिनाथ। अनि गाइडले टुरिस्टलाई आदिनाथ मन्दिरको बारेमा बताउँछन्। द शिव श्राइन, र शिव मन्दिरको बारेमा बताउँछन्। इन सर्कल बाई सेभरल अदर पिक्चर्स अफ बुद्ध, जुन शिवको मन्दिर अरू धेरै बुद्धका तस्बिरहरूले घेरिएको छ, जुन चाहिँ लिभिङ इक्जाम्पल अफ नेप्लिज टलरेन्स, जसलाई हामीले एउटा नेपालीहरूको एउटा जीवन्त सहनशीलताको उदाहरण भनेर पनि मान्न सकिन्छ। एन्ड को एक्जिस्टेन्स, सहअस्तित्व र सहनशीलताको एक किसिमको जिउँदो उदाहरण पनि भनेर यसलाई मानिन्छ। बट द गाइड टेक्स द गेस्ट टु अ हाउस, तर गाइडले गेस्टलाई अथवा टुरिस्टलाई एउटा घरमा लिएर जान्छन्। वेयर ही डिस्कभर्स द फल्स अफ रियालिटी, जहाँ गएर उनले एउटा यथार्थताको मूल ढड्कन चाहिँ उनले भेट्टाउँछन्। त्यो कहाँ थियो त? इट्स अ फार्मर्स फ्यामिली, त्यो थियो परिवारको घर। विथ अ प्यारालाइज्ड यङ्स्टर, जहाँ एकदमै प्यारालाइसिस भएको एउटा सानो बच्चा, पोलियो अफेक्टेड बोय, पोलियोले एकदमै प्रभावित भएको बालक छ। हुज इन्टायर बडी इज वर्थलेस, जसको पुरै शरीर बेकार छ। एन्ड ही कान्ट स्पिक, बोल्न सक्दैन। मुभ हिज ह्यान्ड्स, हात चलाउन पनि सक्दैन। च्यु हिज फुड्स, न त उसले खानेकुरा नै चबाउन सक्छ। अर इभन स्पिट, त्यति मात्र होइन, उसले थुक्न पनि सक्दैन। एक्सेप्ट फर हिज आइज, उसका आँखा मात्रै चल्छ। विच आर जस्ट अपोजिट हिज सिस्टर्स, जुन आँखा उसको आफ्नो दिदीको भन्दा एकदम फरक छ। एट द गाइड इन्ट्रोड्युसेस, एज द गाइड इन्ट्रोड्युसेस द भिजिटर एज अ डक्टर, जब गाइडले त्यो
टुरिस्टलाई त्यो परिवारमा डाक्टर भनेर परिचय गराउँछन्। द प्यारेन्ट्स आर ओभरजोयड, बाबुआमा एकदमै खुसी हुन्छन् त्यो बालकका। इन देयर आइज, उनका आँखाहरूमा देयर इज अ डेप्थ अफ फेथ, हामी गहिराई देख्न सक्छौँ, विश्वासको कनेक्सन, एउटा सम्बन्ध देख्न सक्छौँ, काइन्डनेस, एउटा दया देख्न सक्छौँ, एन्ड थ्याङ्कफुलनेस, र धन्यवाद अथवा कृतज्ञता हामी देख्न सक्छौँ। एट लास्ट द गाइड एड्स द्याट दिज आर माउन्टेन साइज, अन्तमा गाइडले भन्छन् ती पहाडका आँखाहरू हुन्। एन्ड देयर ल्यासेस आर रोज अफ फिल्ड्स, र उनका आँखी भाउहरू खेतका के अरे लाइनहरू हुन्। वेयर राइस राइपन्स इन द रेन्स, जहाँ पानीमा धान पाक्छ। एन्ड व्हिट राइपन्स इन द विन्टर, र जाडोमा गहुँ पाक्छ। अपोजिट कुराहरू, असम्भवलाई पनि सम्भव हुने कुराहरू। दे आर एज लभली एज द सेटिङ सन्स रिफ्लेक्सन, र तिनीहरू त्यत्तिकै राम्रा छन् जुन चाहिँ अस्ताउँदो सूर्यको प्रतिबिम्ब हुन्छ इन द बुद्धाज आई, जुन बुद्धको आँखामा अस्ताउँदो सूर्यको जो प्रतिबिम्ब सुन्दर देखिन्छ त्यस्तै सुन्दर प्रतिबिम्बहरू हुन् भनेर पनि के गर्छन् त उनले आउँछन्। यो थियो समरी थियो, यो सर्टमा हामीले समराइज गर्यौँ, र अब हामी के गर्छौँ त क्वेसन एन्सरको बारेमा छलफल गर्छौँ। ल क्वेसन एन्सर सुरु गरौँ। पहिलो क्वेसन रहेको छ, हाउ डज द टुरिस्ट डिस्क्राइब हिज इनिसियल इम्प्रेसन अफ द काठमाडौँ भ्याली भनेको छ। कसरी पर्यटकले काठमाडौँ उपत्यका प्रतिको आफ्नो पहिलो भावनालाई व्यक्त गर्छन् भनेको छ। पहिलो धारणा उनको कस्तो छ। The tourist says it is a green valley with its geometric fells, its earthen houses of red, yellow and white. The scent of soil and mountains is in the air, and there's an age-old peacefulness in the atmosphere. Second question रहेको छ, according to the tourist, why is the west indebted to the east? किन पश्चिमीहरू पूर्वीय प्रति आभारी छन्, ऋणी छन् भन्ने प्रश्नको आन्सरमा the west is indebted to the east as the east has given the west the Purans, images of brass and ornaments of ivory, manuscripts of palm leaves and inscriptions of copper plate as well as civilization. Question number C. How does the tourist interpret the gaze of the monks and nuns? कसरी टुरिस्टले भिक्षु र भिक्षुनीहरूको हेराइलाई विश्लेषण गर्छन्? Answer. The tourist calls it the सम्यक gaze that we cannot see. It is perception pure and without contamination, sight that perceives everything in its true form. Number D. Why does the tourist think Nepali people are wonderful and exceptional? किन टुरिस्टलाई नेपालीहरू अनौठा र एकदम अपवादयुक्त छन् भनेर क्वेसन रहेको छ। आन्सर. The tourists think so as they live in a house like a temple, but they are unaware of its beauty and its enchantment. In these wooden images, there are multifarious ornamentations and styles with the flowing music of a chisel. Number E. What are the different kinds of communities in the Kathmandu Valley and how do they coexist with each other? काठमाडौँ उपत्यकाका विभिन्न समुदायहरू कुन हुन् र कसरी उनीहरू एकअर्कामा सहअस्तित्वको भावनामा बाँचेका छन् भन्ने क्वेसन. आन्सर. It is the place where so many different cultures found their home. Aryans, non-Aryans, Hindus and Buddhists all came and obtained a rebirth here. It must be the effect of the soil that enabled all these races to flourish together. Number 8 question. What does the tourist feel about the temple of Adinath? Adinath मन्दिरको बारेमा टुरिस्टको फिलिङ कस्तो रहेको छ? In the temple of courtyard, there is a shrine of Shiva, several Buddha images and many prayer wheels inscribed Om Mani Padme Hum. The tourist feels it as a living example of Nepalese tolerance and coexistence. Children play happily there, unconcerned by the variety of their gods, religions and philosophies. Question number G. What does the guide take the tourist to the remote village?
Why does the guide take the tourist to the remote village? किन गाइडले टुरिस्टलाई दुर्गम गाउँमा लिएर जान्छ? The guide takes the tourist to the remote village to meet a completely paralyzed child of a poor family to show him the pulse of reality. Perhaps he wanted to show him the sympathetic aspect of this wonderful country. Number 8. What does the innocent village couple think of the doctor? डाक्टरको बारेमा ती निर्दोष गाउँका जोडीहरूको के विचार छ? The guide has lied to them about the tourist as a being of a doctor. So the innocent village couple think of him as their eldest son who has brought a life-restoring remedy across the 7 seas for the brother. Number I. What are the differences between paralyzed child and his sister? A paralyzed child र उसको सिस्टरको बीचमा के फरक छ? There are a lot of differences between the paralyzed child and his sister. The paralyzed child cannot move and any organs except the eyes. In contrast, his sister's whole body functions properly. She can speak, crawl and play. Number J. Why does the guide show the instances of poverty to the tourist? किन गाइडले पर्यटकलाई गरिबीका उदाहरणहरू देखाउँछन्? Answer. The tourist talks about the beautiful scenery and some may gaze at the guide, so he wants to show him the gaze that is incapable of self-manifestation and the beauty that is complete and has no other expression. So the guide shows the tourist the instances of poverty that reflect the dark aspect of the country's diversity. Reference to context. Number A. Which narrative technique is used by the author to tell the story? How is the story different from other stories you have read? कुन टेक्निकलाई लेखकले प्रयोग गरेका छन् र कसरी अरू कथा भन्दा यो कथा फरक छ भन्ने क्वेशन. The stream of consciousness is a narrative technique that is used by the author Shankar Lamichhane to tell the story The Half-Closed Eyes of the Buddha and the Slowly Sinking Sun. This story is different from other stories I have read, as most of the other stories are depicted from the first person point of view, where the narrator or the persona describes the instances in his own way. But this story is presented through the monologues of 2 characters, a tourist guide in Kathmandu Valley and a foreign tourist. Furthermore, the story is different from conventional stories, and instead of showing actions and events, the story records what the 2 characters think in a stream of consciousness technique. Here, stream of consciousness is a style of narrative technique of writing that captures the natural flow of characters' extended thought process. Often by incorporating sensory impressions, memories, incomplete ideas, unusual syntax and rough grammar. On the other hand, this technique of stream of consciousness is not found in other previous stories I have read. Number B. How is the author able to integrate 2 fragments of the narrations into an unified whole? कसरी लेखक दुईवटा फरक टुक्राहरूलाई एउटा समग्रमा संयोजन गर्न सफल भए भनेको छ. In this story, the half-closed eyes of the Buddha and the slowly sinking sun, the author tries to intricate 2 fragments of the narration into a unified whole by connecting them with the instances of eyes and associating them to 2 different worlds. One, the author is describing the instances taking place in the community and the activity of the people they perform for their livelihood. On the other hand, he reconnects it to the world of farmers, where people are ignorant of the real instances of the world and suffers from several traditional thoughts and diseases. Thus, by connecting 2 different worlds of the thoughts of the East and the West, he forwards a message that one should visualize things deeply through their deeper eyes and understand the real meaning of this situation.
He associates the guide's journey along with the tourist and observing the things on the one hand, and the guide is stating the significance of the places and activities on the other by instances of the eyes and his narrative techniques of stream of consciousness. The author brings some historical and legendary references to the story, collect these references and show their significance in the story. लेखकले यहाँ केही पौराणिक तथा ऐतिहासिक तथ्यहरूलाई उल्लेख गर्न खोजेका छन्, तिनीहरूलाई संकलन गर्नुस् र त्यसको महत्त्वको बारेमा बताउनुस् भनेको छ। The author Shankar Lamisane brings some historical and legendary references in the story, the half-closed eyes of the Buddha and the slowly sinking sun. The references and their significance are as follows. Number I, the reference of Manjushri and her strike with his sword at the Choba, resulting in the outflow of the Bagmati river, signifies her contribution in the helping people to live in the valley. Double I, the reference of the Purans, images of brass and ornaments of ivory, manuscripts of palm leaves and inscription on the copper plate indicate Nepalese people are rich in culture, tradition, religion and art crafts. The eyes of the seven-headed monks and the nun indicate the Samyak gaze, which means the perception pure and without contamination, a sight that perceives everything in its true form. IV. The references of Princess Brikuti and King Amshu Burma reflect historical connection of relation among the neighboring countries like Tibet. B. The pleasant light of sunset reflected in the eyes of the Buddha indicates Nepal is a country of Buddha with many more hopes and peaceful thoughts in the people. The temple of Adinath signifies the living example of Nepalese tolerance and coexistence. Number D. The author talks about the eyes in many places. The eyes of the seven monks and nuns, eyes in the windows and the door panels, the eyes of the Himalayas and the eyes of the paralyzed boy, the eyes of the welcoming villagers, and above all, half-closed eyes of the Buddha. Explain how the instances of eyes contribute to the overall unity of the story. कथामा धेरै आइहरू आँखाहरूको बारेमा कुरा गरिएको छ, कसरी यो कथाले समग्रमा यो कथालाई एकताबद्ध बनाउन मद्दत गर्छ भनेको छ। Answer. In the story, the half-closed eyes of the Buddha and the slowly sinking sun, the author talks about the eyes in many places such as the eyes of seven monks and nuns indicate the Samyak gaze, which means the sight that perceives everything in its true form. The eyes of the carved lattice windows, the eyes of painted on the door panels, the eyes on the stupas, the eyes of the people, the eyes of the Himalayas, the eyes of the paralyzed boy, the eyes of the welcoming villagers, and above all, the half-closed eyes of the Buddha. These all instances of the eyes indicate that it is a land of eyes, a land guarded by the half-closed eyes of the Lord Buddha. Even if all of the old history books were destroyed today, it is these eyes that display a new culture, civilization, religion, natural beauty, and moreover the land of the Buddha. The journey becomes meaningful by the memories obtained by the eyes. In this way, the author associates several instances of eyes to memorize the people obtain and people's appetite that never fulfill as they visualize something by their inner eyes and heart and unifies the story as a whole. ओके, यो थियो स्टोरी र यसको समरी र यसको क्वेसन एन्सरहरू। आशा छ पक्कै पनि यो यहाँहरूलाई मन पर्यो होला। कस्तो लाग्यो कमेन्ट लेखिदिनु होला र यसलाई सब्स्क्राइब गर्न नभुल्नु होला। च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक कमेन्ट गर्न नभुल्नु।